आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज भएको छ देशव्यापी राजनीतिक तथा आर्थिक उथल पुथल बीच राष्ट्रपति गोटाबाया राजापाले सङ्कटकाल अवस्था खारेज गरेका हुन् आर्थिक सङ्कटकाल बढेपछि भइरहेको आन्दोलन रोक्न गएको अठार दिनदेखि श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको थियो तर सङ्कटकाल घोषणा भएको दुई हप्तामै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार सङ्कटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोटाबाया राजापाले निर्णय फिर्ता लिन बाध्य भएका हुन् सङ्कटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेका राष्ट्रपति राजापालाई सत्ता सहयात्री दलहरूले समेत साथ छाडेका छन् भने उनको सरकार अल्पमतमा परेको छ राजापक्ष सरकारका सबै मन्त्रीले राजीनामा दिएपछि सर्वदलीय सरकार गठनका लागि गरिएको आह्वानलाई विपक्षीहरूले अस्वीकार गरिसकेका छन् सरकार विरोधी प्रदर्शन बीच गठबन्धनका सहयोगीहरू सरकारबाट बाहिरिएपछि राष्ट्रपतिले आफ्नो संसदीय बहुमत पनि गुमाएका थिए नवनियुक्त अर्थमन्त्री अली साब्रेले मङ्गलबार राजीनामा दिएका थिए अर्थमन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै उनले राजीनामा दिएका थिए त्यसअघि मन्त्री परिषदका सबै सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए आर्थिक सङ्कटका कारण इन्धन खाद्यान्न तथा अन्य औषधि सहितका अत्यावश्यक सेवाको अभावका कारण आक्रोशित नागरिकहरूले का पछिल्लो समय प्रदर्शन गर्दै आएका छन् प्रदर्शन नियन्त्रणमा लिनका लागि राष्ट्रिय आपतकाल तथा कर्फ्यू लगाइएको थियो भने प्रदर्शन रोकिएको छैन उनीहरूले प्रधानमन्त्री महिन्दा राजापा तथा राष्ट्रपति गोदबाया राजापाको राजीनामा माग गरेका छन् तर राष्ट्रपति गोदबायाले भने सबै राजनीतिक दलहरूलाई सरकारमा आएर सङ्कट समाधानका लागि काम गर्न आह्वान गरेका छन् मन्त्रीहरू पछि केन्द्रीय बैङ्कका गभर्नरले पनि राजीनामा दिएपछि श्रीलङ्काको राजनीतिक तथा आर्थिक अस्थिरतातर्फ थप सङ्कट गएको छ केन्द्रीय बैङ्कले मङ्गलबार ब्याज दरका सम्बन्धमा निर्णय गर्ने तयारी गरेको छ केन्द्रीय बैङ्कले ब्याज दरका सम्बन्धमा निर्णय गर्ने तयारी गरेको छ गभर्नरको वनगे राजीनामा वनगे आए पनि ब्याज बारे परेको निर्णयपछि पछि धकेल्ने कुरा कुनै योजना नरहेको बैङ्कका प्रवक्तालाई उद्धित गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् खाद्यान्नका सामान दुध ग्यास मटी तेल र औषधि जस्ता अत्यावश्यक वस्तुहरूको मूल्यले आकाश छोएको छ बाह्र तेह्र घन्टा अर्थात् आधा दिनसम्म पनि लोड सेडिङ भइरहेको छ पेट्रोल र जेलका निम्ति मानिसहरूको भिड यतिसम्म भएको छ कि पेट्रोल पम्पमा सेना तैनाथ गर्नु परेको छ देशको दुर्वस्थाबाट चिन्तित नागरिकहरू सडकमा उर्लिएका छन् उनीहरू राष्ट्रपति गोटाबाया राजापालाई पद छाड्न माग गरिरहेका छन् उनीहरूले नारा लगाइरहेका छन् गो गोटाबाया गो आर्थिक सङ्कट चुलिएसँगै नागरिकहरूले दैनिक उपभोगका वस्तु पनि पाउन छाडेका छन् डिजल पेट्रोल र बिजुली नहुँदा सार्वजनिक गाडी र ठुला उद्योग पनि बन्द भएका छन् टापुहरूको देश श्रीलङ्का पछिल्लो समय आर्थिक सङ्कटबाट निकै ग्रसित छ आर्थिक सङ्कट सँगसँगै देशमा राजनैतिक सङ्कट पनि चुलिएको छ